सवारी साधन चढ्दाको मर्का भन्ने शीर्षकमा प्रतिमा राईले लेख्नुभएको छ, यहाँहरूलाई सुनाउन चाहन्छु। सोल्टी मोडको भाडा 400 कुरा मिलाएर ट्याक्सी चढेकी रूपा राईले उत्रने बेला 500 नोट दिइन्। 100 फिर्ता माग्दा चालकले उल्टै 200 थप्न दबाब दिए। एकछिन भनाभन भएपछि चालकले भने, विश्वकर्मा बाबाको कसम चढ्ने बेला मैले 700 नै भनेको हुँ। नाकाबन्दीका कारण ब्ल्याकमा महँगो पेट्रोल किनेको भन्दै कचकच गरिरहेका चालकलाई राईले 700 तिर्दै भने, पेट्रोलको समस्या र कालोबजारीको शिकारबाट तिमी मात्र होइन, यति बेला हामी सबै मारमा छौ, मानवताको पनि ख्याल गर, आफ्नो मात्र समस्या ठानेर जबरजस्ती नअसुल। यतिखेर अधिकांश ट्याक्सी ड्राइभरले चल्तीको भन्दा दोब्बर होइन चौबरसम्म असुल्ने गरेका छन्। धेरैजसो चालक जबरजस्ती असुल्ने नियतका हुन्छन्। झन्डै 4 नेपालमा नाकाबन्दीको कारण ग्यास र पेट्रोलियमको अभावमा कालोबजारी मौलाएको छ। मौकामा चौका हानी कालोबजारी गर्नेलाई निगरानी गर्ने र सजाय दिने काम सरकारको भए पनि यतिखेर सरकार अन्धो र बहिरो छ। भाडाका अधिकांश सवारी कालोबजारीबाटै पेट्रोलियम खरिद गर्दै व्यवसाय चलाउन बाध्य छन्। प्रति लिटर 350 भन्दा कम नभएको चालकहरू बताउँछन्। त्यसरी लिएको इन्धनमा पनि मिसावट परिदिँदा गाडी नै खराब भई अझै घाटा बेहोर्नु परेको ट्याक्सी चालक राजु तामाङ बताउँछन्। उनी भन्छन्, निकै जोखिम मोलेर व्यवसाय चलाउनु परेको छ। ट्याक्सी चढ्नेका समस्या पनि कम छैनन्। कम दूरीको गन्तव्यमा पनि 400-500 तिर्नुपर्ने बाध्यता छ, जबकि पहिला 150-200 तिर्नु पर्थ्यो। पुतली सडक शङ्करदेव कलेजदेखि दरबार मार्गसम्मको भाडा पहिला 200 तिरेपछि सजिलै पुग्न सकिन्थ्यो भने अहिले 500 लिने गरेका छन्। अधिकांश ट्याक्सीका भाडा कम्तीमा 500 सुरु हुन्छ। बार्गेनिङ गर्दा कसै कसैले 100 घटाउँछन्। बसमा यात्रुको चापले उभिनलाई खुट्टा टेक्ने ठाउँ पाउन मुस्किल हुन्छ। त्यसपछि अफिस लाग्ने र बिदा हुने समयमा त बसभित्र मात्र होइन छतमा समेत यात्रु खचाखच हुन्छन्। ट्याक्सी चढ्ने हैसियत नभएका वृद्ध, बच्चाका आमा र गर्भवतीलाई निकै शास्ति छ। नाकाबन्दीले महँगो पनि वात्तै बढेको छ। मध्यम स्तरकाहरू निम्न हैसियतमा झर्ने क्रम सुरु भएको छ। निम्न स्तरकाले साँझ बिहानको गर्जो टार्न मात्र पनि ठुलो सङ्घर्ष गर्नु परेको छ। यस्तो अवस्थामा सामान्य मानिसले दिनदिनै ट्याक्सी चढ्ने कसरी सम्भव होला? न्यू रोडबाट सामान किनेर रवि भवन फर्किँदै गर्दा भेटिएकी शोभा साख्य भन्छन्, दिनौँ जसो यताउति जाने काम पर्छ, अरू बेला शास्तिसँग सार्वजनिक सवारी चढ्ने गरे पनि सामान किन्नु पर्दा ट्याक्सी नचढी सुखै छैन। ट्याक्सीले मन परे भाडा लिने संस्कार पुरानै हो, यो चलन अहिले बढेको छ, त्यो पनि खुले आम। सवारी साधनको प्रयोग मानिसको दैनिक कार्यतालिकासँग सम्बन्धित कुरा हो। सडकमा प्राइभेट भन्दा सार्वजनिक सवारीको चाप बढी छ। जागिर, व्यापार वा दैनिक कामका लागि हिँड्नु पर्ने मानिस बसमा नै चढ्छन्, किनभने यस्ता साधनले महँगीको नाममा भाडा बढी असुलेका छैनन्। इमर्जेन्सी काममा हिँडेका, आफ्ना सामान बढी भएका, आफ्नो गन्तव्यको सही दिशाको मेसो नपाई भौतारिएकाहरू र बाहिरबाट काठमाडौँ आएकाहरू नै बढी मात्रामा प्राय ट्याक्सी चढ्ने गर्छन्। यस्ता यात्रु ट्याक्सी चालकबाट ठगिने गरेका छन्। बाटो थाहा नपाउँदा र कुन गन्तव्यको कति पैसा तिर्नुपर्ने जानकारी नभएका कारण ट्याक्सी चालकले भनेको दर भावमा भाडा नतिरी धेरै पाइन्न। त्यसमा पनि ट्याक्सी चालकसँग फिर्ता गर्ने खुद्रा पैसा नहुँदा 10-15-20 नै पनि छाडेर हिँड्न लाउँछन्, जबकि आफ्नो लिनुपर्ने 5 पनि नअसुली छाड्दैनन्। यहाँ मुख्य समस्या भनेको कहिलेकाहीँ छोड्नुपर्ने चानचुन पैसाको नभएर ट्याक्सी चालकको प्रवृत्ति र संस्कारको हो। ट्याक्सी भाडा दरलाई निगरानी राख्ने र सही ठेगान लगाउने जिम्मा कसको हो? कति मिटरसम्म यात्राको भाडा कति हुनुपर्ने? अहिलेको कालोबजारीबाट प्रभावित सवारीको आफ्नै समस्या र बाध्यता जरुर छ, त्यसैले यात्रुले समेत स्थितिलाई ख्याल गरी भाडा तिर्नुपर्ने हुन्छ। साँझ पर्दै र रात ढल्कदै गएपछि ट्याक्सी चालकको भाव पनि बढ्दै जान्छ। आफूले तोकेको भाडा दिने सहमत नभएसम्म ट्याक्सी गुड्दैनन्। आफूलाई
अभर पर्दा मानिसले ट्याक्सी भाडा जति भने पनि तिर्न बाध्य हुन्छन्। रात्रिकालीन अवस्थामा एयरपोर्टबाट बाहिरिने क्रममा होस् वा अपरझट हस्पिटल जाने परिस्थितिमा मानिस बेपरवाह ट्याक्सी भाडा तिर्न बाध्य बन्छन्। यो बाध्यता कहिलेसम्म खेप्नुपर्ने हो? नाकाबन्दीको सुरुवात कालमा सडकमा कमै मात्र सवारी साधन गुण्ने गर्थे, त्यस यता ट्याक्सी भाडा 81 चुलियो। अहिले नाकाबन्दी नखुले पनि सडकमा सवारी चापले पैदल यात्रीलाई बाटो काट्न मुस्किल छ, तर ट्याक्सी भाडा भने रत्तीभर कम भएको छैन। नियम कानुनमा नचल्नेहरूलाई निगरानीको अभावमा मनमानी गर्न सजिलो भएको छ।